नमस्कार दर्शकबिन, आज फेरि म नयाँ भिडियो लिएर तपाईँहरू माझ उपस्थित भएको छु। आजको भिडियो अर्ग्यानिक केमिस्ट्री अन्तर्गत एलिफ्याटिक हाइड्रोकार्बन लिएर उपस्थित भएको छु। दिस इज मी राजकुमार पराजुली, एमसिक्यू ट्याक्लिङ च्याप्टर नम्बर 14, क्लास 11, केमिस्ट्री मेड इजी, एलिफ्याटिक हाइड्रोकार्बन। लेट्स स्टार्ट फ्रम द क्वेसन फर्स्ट। In which reaction, if we take methyl chloride and ethyl chloride, then product will be, भनेर यस्तो क्वेसन सोधेको छ। ए अप्सनमा प्रोपेन एन्ड इथेन, बी अप्सन प्रोपेन ओन्ली, सी प्रोपेन इथेन एन्ड ब्युटेन, र डी अप्सन प्रोपेन एन्ड ब्युटेन। यो क्वेसन चाहिँ उर्ज रियाक्सनबाट सोधेको हो, र उर्ज रियाक्सन इज वान अफ द मेथड टु प्रिपेयर द अल्केन। र त्यसको लागि चाहिँ लेट्स सी फ्रम द आन्सर। यदि हामीसँग सिमेट्रिकल अल्केन प्रिपेयर गर्नु छ भने जनरली उर्ज रियाक्सन युज गरिन्छ, र यसमा चाहिँ अल्काइल ब्रोमाइडलाई इन प्रेजेन्स अफ द सोडियम एन्ड द ड्राई इथर रियाक्सन गराइन्छ। र यसमा चाहिँ जति कार्बन एटम्स छ त्यो कार्बन एटम्स एडिसन फर्ममा सिङ्गल प्रोडक्टको फर्ममा अप्टेन हुन्छ। जसरी यसमा अहिले मिथाइल ग्रुप र ब्रोमिनको फर्ममा, र यता पनि मिथाइल ग्रुप अर्को ब्रोमिनको फर्ममा यसरी एट्याच हुँदाखेरि एनएबिआर एलिमिनेट भएर सिएच3 इथेन मोलिकुल फर्म हुन गएको छ। तर यदि अनसिमेट्रिकल अल्केनको केसमा के हुन्छ एकचोटि हामीले हेरौँ। र एकर्डिङ टु द क्वेसन्स दुईवटा दिएको छ, एउटा सिएच3सिएल र अर्को सी2एच5सिएल दिएको कारणले गर्दाखेरि यस्तो कन्डिसनमा लेट अस सी द रियाक्सन बिट्विन द मिथाइल ब्रोमाइड एन्ड इथाइल ब्रोमाइड। यसमा हेरौँ, ल यसमा चाहिँ कस्तो चान्सेस हुन्छ भन्दा यो मिथाइल ब्रोमाइडले इथाइल ब्रोमाइडसँग रियाक्सन गर्ने पनि चान्स छ। इट इज अ वान चान्स। सो इन दिस कन्डिसन प्रोपेन फर्म हुन्छ, यो अनसिमेट्रिकल अल्केन भयो। त्यसै गरी सेकेन्ड चान्सेस भनेको के हुन जान्छ भन्दा यहाँ भएको जुन मिथाइल ब्रोमाइडले मिथाइल ब्रोमाइडसँग रियाक्सन गर्छ र यसरी सिमेट्रिकल अल्केन पनि बन्न सक्छ। र अर्को थर्ड चान्सेस के हुन जान्छ भने इथाइल ब्रोमाइडले इथाइल ब्रोमाइडसँग रियाक्सन गरेर यसरी ब्युटेन पनि फर्म हुनसक्छ र यो पनि सिमेट्रिकल अल्केन भयो। त्यस कारणले मिक्सरको फर्ममा आउने भयो। र यसको लागि चाहिँ अहिले यहाँ दिएको अप्सन अनुसार अहिले सी नम्बरमा प्रोपेन इथेन र ब्युटेन दिएको छ। सो सी माइट बी द आन्सर। अर्को यसमा हामीले यसरी हेरौँ, यदि सेम रियाक्सन अल्काइल हेलाइडलाई इन्स्टेड अफ द सोडियम जिङ्क मेटल युज गर्यो र ड्राई इथरमा रियाक्सन गर्यो भने यसले पनि त्यस्तै गरी एडिसन टाइप अफ द रियाक्सन दिन्छ जुनमा कार्बन एड हुन जान्छ। र यो रियाक्सनलाई चाहिँ उर्ज रियाक्सन नभनेर फ्रेङ्कलिन रियाक्सन भनिन्छ। नेक्स्ट क्वेसन नम्बर सेकेन्ड, वाट विल बी द प्रोडक्ट एक्स इन द फलोइङ रियाक्सन भनेर एउटा रियाक्सन दिएको छ, जसमा चाहिँ इथाइलिनको रियाक्सन अल्कलाइन केमेनोफो जुन बेयर्स रिएजेन्ट भन्छौँ हामी त्यसबाट एक्स प्रोडक्ट राखिएको छ। र अप्सन एमा इथानोल, अप्सन बी इथानोइक एसिड, अप्सन सी इथाइलिन ग्लाइकोल र अप्सन डी अक्जालिक एसिड। र यो रियाक्सनमा चाहिँ केमेनोफोको जुन रियाक्सन चाहिँ कोल्ड कन्डिसन या हट कन्डिसन भनेर दिएको छैन। तर हामीलाई एउटा कुरो के थाहा छ भन्दा यो अल्कलाइन केमेनोफोले हट एन्ड कोल्ड बोथ टाइप अफ कन्डिसनमा रियाक्सन गर्छ र डिफ्रेन्ट प्रोडक्ट फर्म गर्छ। त्यसको लागि यसरी हेरौँ, बेयर्स रियजेन्ट एट कोल्ड कन्डिसन, यसलाई हामी हाइड्रोअक्सिलेसन पनि भन्छ। हाइड्रोअक्सिलेसन भनेको चाहिँ OH ग्रुप एट्याच हुने। र यो रियाक्सनमा केमेनोफो इन प्रेजेन्स अफ वाटर इट फर्म द KOH प्लस MnO2 एन्ड इट प्रड्युस द नेसेन्ट अक्सिजन। द्याट नेसेन्ट अक्सिजन विथ द वाटर इट कम्बाइन टु गिभ इथाइलिन ग्लाइकोल। जुन OH ग्रुप यसरी एट्याच हुने भएको कारणले गर्दा यसलाई हाइड्रोअक्सिलेसन पनि भनिएको हो। भनेपछि इनिसियल्ली यो जुन नेसेन्ट अक्सिजन प्रड्युस भएको छ, यो नेसेन्ट अक्सिजन अथवा केमेनोफो पिङ्क कलरको हुन्छ। जब यो इथाइलिन ग्लाइकोल फर्म हुन्छ, इथाइलिन ग्लाइकोल चाहिँ कलरलेसको फर्ममा एपियर हुन्छ भने यसरी इथाइलिन ग्लाइकोल फर्म भएको पनि इन्डिकेसन यसले गर्छ। र यसै गरी प्रोपिनको केसमा हामीले हेऱ्यो भने सिमिलरली दुईवटा OH ग्रुप यसरी चाहिँ एट्याच भएको छ। भनेपछि जहाँ डबल बोन्डेड छ त्यसमा OH ग्रुप एट्याच हुने रहेछ, जसरी प्रोपाइलिन ग्लाइकोल फर्म हुने रहेछ। ल नेक्स्ट सी, एट द हट कन्डिसन बेयर्स रियजन एट हट कन्डिसन अक्सिडेटिभ क्लिभेज एट डबल बोन्ड भनेको छ।
अहिलेको यसमा सिम्पली एडिसन मात्र भएको थियो भने यसमा चाहिँ अक्सिडेटिभ क्लिभेज भनेको जुन डबल बोन छ त्यो डबल बोन ब्रेकडाउन हुन्छ जस्तो अहिले यहाँनेरि फर्स्टमा हामीले इथाइलिनमा हेरौँ ल इथाइलिन गैसमा यो सिएच टू डबल बोन सिएच टूमा हट केभेन फोर राख्दाखेरि चाहिँ यो ब्रेकडाउन भएर यहाँ भएको जुन नेसेन्ट अक्सिजन त्यो कम्बाइन भएर एचसिओओएच बनाउँछ र ब्रेकडाउन भएको दुईवटा पार्टले चाहिँ टू मोलिकुल अफ द एचसिओओएच फर्मिक एसिड बनाउँछ अब यसलाई फर्दर अक्सिडेसन गर्यो भने यसलाई कम्प्लिट अक्सिडेसन हुँदा सिओ टू र एच टूको फर्ममा चाहिँ कन्भर्ट हुने रहेछ त्यसै गरी यदि हामीले अहिले यहाँनेरि टू मिथाइल प्रोपिन लियो र हट केमेन फो राख्यो भने यसो केसमा पनि जुन यो डबल बोन्ड छ र डबल बोन्डमा ब्रेक भएर नेसेन्ट अक्सिजन जुन यसमा थियो त्यो अक्सिजन गरेर एड हुँदाखेरि अहिले यहाँनिर एसिटोन फर्म भएको छ र बाँकी सिएच टूले मात्र चाहिँ फर्मिक एसिड फर्म भएको छ यो फर्मिक एसिड फर्दर अक्सिडाइज भएर सिओ टू प्लस एच टूको फर्ममा यसरी एपियर भएको छ त्यसै गरी अर्को हामीले टू मिथाइल टू ब्युटिनको केसमा हेऱ्यो भने पनि यो डबल बोन क्लिप हुने रहेछ डबल बोन क्लिप भएर यसमा पनि अक्सिजन र उसमा पनि अक्सिजन एड भएको छ यसरी एसिटोन र एसिटिक एसिड फर्म हुने रहेछ यसरी हामीले हेर्दाखेरि अहिले दिएको कन्डिसनमा एसिटोन एसिटिक एसिडको मिक्सरको फर्ममा आउने रहेछ त्यस्तो खालको कन्डिसन यहाँ दिएको छैन होइन त्यसै गरी यो एसिटोन र सिओ टू प्लस एच टूको फर्ममा प्रोडक्ट आउँछ त्यो पनि यहाँ दिएको छैन त्यस कारणले यहाँ सोधेको क्वेसन अनुसार चाहिँ यो कोल्ड कन्डिसन हुनुपर्छ र कोल्ड कन्डिसनको अप्सनको रूपमा चाहिँ इथाइलिन ग्लाइकोल फर्म भएको देखाएको छौँ हामीले र त्यस कारणले गर्दाखेरि सी इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर थ्री वेन एन अल्काइन RCH triple bond CH is treated with a cuprous ion in ammonical medium. One of the product is manera SRI Diego sa. Raile yaneri cuprous ion manasa cuprous ion manegoce Cu plus 1 ko form ma SRI dahan pare ra ammonical medium manegoce yo ammonium hydroxide solution ko presence ma bhanna khojayo ammonium hydroxide ko solution ma. La yo chai hamle alkyne ko reaction ammonical cuprous ion ko form ma herau actually esko lagi एमोनिकल क्युप्रस क्लोराइड टेस्ट पनि भनिन्छ जसको फर्मुला चाहिँ सियु टु सिएल टू छ र यसको सियुमा कपरको प्लस वान अक्सिडेसन स्टेट छ अनि एमोनियम हाइड्रोक्साइड भयो त्यसै गरी यसको रियाक्सनबाट डबल डिस्प्लेसमेन्ट रियाक्सन हुँदाखेरि एनएचफोसिएल प्लस क्युप्रस हाइड्रोक्साइड फर्म हुन्छ यो क्युप्रस हाइड्रोक्साइडको अक्सिडेसन स्टेट चाहिँ प्लस वान हुन्छ सिन्स दिस इज द रियाक्सन डबल डिस्प्लेसमेन्ट इन विच देयर विल नो चेन्ज इन द अक्सिडेसन नम्बर अफ द इच एलिमेन्ट यो डबल डिस्प्लेसमेन्ट हो त्यस कारण यता पनि प्लस वान छ र यहाँ पनि प्लस वान छ त्यही क्युप्रस हाइड्रोक्साइडको फर्ममा चाहिँ रियाक्सन गर्दाखेरि यसले चाहिँ डाइएमिन क्युप्रस हाइड्रोक्साइड फर्म गर्छ र यसले कम्बाइन गर्दाखेरि चाहिँ यसमा जुन एसिडिक हाइड्रोजन प्रेजेन्ट छ एसिटाइलिनमा त्यो एसिडिक हाइड्रोजनलाई चाहिँ कपरले रिप्लेस गर्छ कपरले रिप्लेस गरेर कपर एसिटाइलिन रेड प्रेसिपिटेट फर्म हुने रहेछ त्यसै गरी यदि हामीले कुनै अल्काइनको केसमा हेऱ्यो भने यहाँ आर अल्काइल ग्रुप जोडिएको छ अल्काइनको केसमा हेऱ्यो भने अहिले यो अल्काइनमा एसिडिक हाइड्रोजन एउटा मात्र छ त्यो एउटा मात्र एसिडिक हाइड्रोजनलाई चाहिँ कपरले रिप्लेस गरेको छ बाँकीहरू जस्ता तथ्य छ यसलाई पनि हामी कपर एसिटाइलिड भन्छौँ यो पनि रेड प्रेसिपिटेट हुन्छ र अहिले हामीलाई दिएको क्वेसनमा चाहिँ कुनै अल्काइन दिएको कारणले गर्दाखेरि अहिले जुन अल्काइनको एउटा मात्र एसिडिक हाइड्रोजन छ त्यो मात्र कपरले रिप्लेस गरेको छ र त्यो मात्र कपरले रिप्लेस गर्दाखेरिको अप्सन भनेको चाहिँ ए अप्सनमा दिएको छ एउटा मात्र कपरले रिप्लेस भएको सो ए इज द करेक्ट आन्सर यसमा अर्को थप कुरा के लेखेको छ भन्दा दिज हेभी मेटल्स एन्ड एसिटाइलिस आर सलिड्स एन्ड हाइली एक्सप्लोसिभ वेन ड्राई भनेर यसरी लेखिएको छ नेक्स्ट क्वेसन नम्बर फोर हेरौँ प्रोपाइन एन्ड प्रोपिन क्यान बी डिस्टिङ्विज बाई भनेको छ ल प्रोपिन पनि तिनवटा कार्बन भएको र ट्रिपल बोन्डेड कम्पाउन्ड हो भने यो पनि तिनवटा कार्बन भएको र डबल बोन्डेड कम्पाउन्ड हो यी दुईवटालाई कसरी आइडेन्टिफाई गर्ने र कुन मेथडबाट डिस्टिङ्विज गर्न सकिन्छ भनेर यहाँ लेखिएको छ ल यसकोलाई हामीले यसरी हेरौँ सबभन्दा फर्स्टमा यदि प्रोपिन यो माथिपट्टिको मोलिकुल प्रोपिन हो यो यसलाई चाहिँ बेयर्स रिएजेन्टको टेस्ट गर्दाखेरि प्रोपाइलिन ग्लाइकोल फर्म हुन्छ यो हामीले अगाडि पनि स्टडी गरिसकेको हो त्यसै गरी यहाँनिर चाहिँ प्रोपाइन छ र प्रोपाइनको फर्ममा पनि त्यस्तै खालको रियाक्सन हुँदाखेरि चाहिँ यसमा एउटा एसिटिक एसिड र अर्को फर्मिक एसिड भएको छ भने चाहिँ दुवैमा रियाक्सन अकर भएको छ अब हामीलाई आइडेन्टिफाई गर्न डिफिकल्ट हुन्छ सिमिलरली सेकेन्ड केसमा हेरौँ बिआर टू र कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा एडिसन रियाक्सन हुँदाखेरि यहाँ भएको जुन
propene ले पनि addition reaction दिया छा, that is the 1,2-dibromopropane भएको छ भने, यतापटि तलपटि propine को केसमा पनि addition reaction भएको छ, र यसमा पनि 1,2-dibromopropane भन्ने यसले पनि product दिएको छ। ल नेक्स्ट म अर्को हेरम ल अर्को केसमा चाहिँ H2SO4 सँगको रिएक्शन हेरम H2SO4 सँगको रिएक्शनमा यो चाहिँ प्रोपिन भयो ल प्रोपिनले H2SO4 सँग रिएक्शन गर्दाखेरि चाहिँ अब एडिसन रिएक्शन भएको छ र फाइनली अगेन H2SO4 रिलीज हुँदाखेरि इन प्रेजेन्स अफ वाटर ल अहिले 2 हाइड्रोक्सी प्रोपेन भन्ने मोलिक्युल यो फर्म भएको छ अल्कोहल फर्म भयो तर यसैगरी प्रोपाइनको केसमा चाहिँ वाटरको प्रेजेन्समा H2SO4 ले 1% HgSO4 र 60 डिग्री टेम्परेचरमा चाहिँ प्रोप 1 इन 2 ओल भन्ने एउटा कम्पाउन्ड बनाएको छ यही टाउटोमराइज भएर एसिटोन फर्म भएको छ भने यो केसमा पनि H2SO4 ले दुवैतिर रिएक्शन अकर गरेको छ ल नेक्स्टमा हेरौं नेक्स्टमा चाहिँ टोलिन्स रिएजेन्ट टेस्ट ल टोलिन्स रिएजेन्ट टेस्ट भनेको चाहिँ एमोनिकल सिल्वर नाइट्रेट सोलुसन हो यो एमोनिकल सिल्वर नाइट्रेट सोलुसन पनि सिल्वर नाइट्रेटले एमोनियम हाइड्रोक्साइड सँग रिएक्शन गर्छ र सिल्वर हाइड्रोक्साइड फर्म गर्छ त्यो सिल्वर हाइड्रोक्साइड एमोनियम हाइड्रोक्साइड मा डिजल्भ हुँदाखेरि डाइएमिन सिल्वर हाइड्रोक्साइड फर्म गर्छ यसलाई नै हामी टोलिन्स रिएजेन्ट भन्छौ र त्यही टोलिन्स रिएजेन्टलाई चाहिँ एसिटाइलिन सँग रिएक्शन गराउँदाखेरि यसमा प्रेजेन्ट भएको जुन एसिडिक हाइड्रोजन छ त्यो एसिडिक हाइड्रोजन सिल्वरले रिप्लेस गर्छ दुईटा एसिडिक हाइड्रोजन भएकोले दुईटै रिप्लेस गरेछ र यसलाई हामी सिल्वर एसिटाइलिन र यो चाहिँ व्हाइट प्रेसिपिटेट हुन्छ भने यो केसमा यसरी रिएक्शन गरेको छ र यसैको अल्काइनको फर्ममा पनि सिल्वर अल्कानाइड अथवा व्हाइट प्रेसिपिटेट फर्म हुन्छ भने त यस्तो केसमा चाहिँ डबल बोन्डमा रिएक्शन हुँदैन किनभने डबल बोन्डको जुन मोलिक्युल छ त्यो डबल बोन्डमा प्रेजेन्ट भएको हाइड्रोजन छ त्यो हाइड्रोजनलाई हामी एसिडिक हाइड्रोजन कन्सिडर गर्दैनौँ र यसको केसमा एसिडिक हाइड्रोजन भएकोले ट्रिपल बोन्डमा प्रेजेन्ट भएको जुन हाइड्रोजन र त्यो हाइड्रोजनले मात्र रिएक्सन गर्ने हो अथवा एसिटाइलिनमा प्रेजेन्ट भएको हाइड्रोजनले मात्र रिएक्सन गर्न सक्छ त्यस कारणले अहिले हामीले सुइटेबल मेथड प्रोपाइन र प्रोपिनको केसमा सेपरेट गर्ने भनेको एमोनिकल सिल्वर नाइट्रेट रहेछ र एमोनिकल सिल्वर नाइट्रेट भनेको डी अप्सन रहेछ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 5 वेन प्रोपिन इज ट्रिटेड विथ एचबिआर इन द डार्क इन एब्सेन्स अफ पेरोक्साइड द मेन प्रोडक्ट इज भनेर लेखेको छ ल अहिले यहाँनिर प्रोपिन भन्ने मोलिक्युलमा एचबिआर को एडिसन गर्नु पर्यो त्यो पनि डार्क कन्डिसन भनेको छ इन एब्सेन्स अफ द पेरोक्साइड भनेको छ यो एब्सेन्स अफ पेरोक्साइड भन्ने बित्तिकै यो मार्कोनी कप्स रुल फलो गर्नु पर्यो ल मार्कोनी कप्स रुलको आधारमा एडिसन हुँदाखेरि कस्तो खालको प्रोडक्ट आउँदो रहेछ भने एकचोटि हेरौँ त्यसको लागि चाहिँ अहिले सिएच थ्री सिएच डबल बोन सिएच टू भएको छ यसमा चाहिँ दुईवटा पाथ फलो गरेको छ र दुईवटा पाथ चाहिँ एउटा फर्स्ट पाथ र अर्को सेकेन्ड पाथ फलो गरेको छ ल यसको लागि चाहिँ यो अहिले इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भएको कारणले गर्दाखेरि ल इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा एच प्लस आइन एड इनिसियल्ली हुने भयो र एच प्लस आइन एड गर्दाखेरि ल सबभन्दा फर्स्टमा एडिसन एच प्लस भएर यो जुन एच प्लस छ ल यो चाहिँ यतापट्टि जुन मिडल कार्बन छ त्यसमा एट्याच भएको छ र त्यसै एट्याच गर्दाखेरि प्लस चार्ज गरेर अहिले 1 डिग्रीको फर्ममा बसेको छ त्यस कारणले यसमा फर्स्ट डिग्री कार्बोकेटाइन भन्छौँ हामी त्यसै गरी यदि यो जुन हाइड्रोजन छ यो हाइड्रोजन चाहिँ अहिले सेकेन्ड पाथ फलो गरेर सिएच टूमा एड गर्यो भनेदेखि यो कार्बन चाहिँ जुन सेन्ट्रल कार्बन एटम छ त्यो सेन्ट्रल कार्बन एटममा पोजिटिभ चार्ज भएर बसेको छ यसलाई हामी सेकेन्ड डिग्री कार्बोकेटाइन भन्छौँ अथवा जुन कार्बन दुईवटा कार्बनसँग होइन एड्जासेन्ट कार्बनसँग एट्याच भएको र यसले पोजिटिभ चार्ज बियर गरेकोलाई हामी सेकेन्डरी कार्बोकेटाइन भन्छौँ भने जुन कार्बन पोजिटिभ चार्ज बियर गरेको छ यसले एड्जासेन्ट एउटा कार्बनसँग मात्र एट्याच भएको कारणले गर्दा यसलाई हामी चाहिँ फर्स्ट डिग्री कार्बोकेटाइन भन्छौँ हामीलाई के थाहा छ भन्दा सेकेन्ड डिग्री कार्बोकेटाइन इज मोर स्टेबल देन द्याट अफ द फर्स्ट डिग्री कार्बोकेटाइन होइन यो सेकेन्ड डिग्री चाहिँ मोर स्टेबल हुन्छ र मोर स्टेबल भएपछि ल सेकेन्डमा जुन ब्रोमिनले एट्याक गर्छ त्यो ब्रोमिनले एट्याक गर्दाखेरि पोजिटिभ भएको ठाउँमा एट्याक गरेर यसमा 2-bromopropane फर्म गरेको छ त्यसै गरी यहाँनिर पनि पोजिटिभ भएको चाहिँ 1 डिग्री कार्बन छ र 1 डिग्री कार्बन एट्याच गरेर यसले चाहिँ 1-bromopropane फर्म गरेको छ त्यस कारणले यतापट्टि चाहिँ माइनर प्रोडक्ट भनेर लेखाएको छ यतापट्टि मेजर प्रोडक्ट भनेर लेखाएको छ र मेजर र माइनर प्रोडक्ट भनेको एउटै मात्र सेपरेसन गर्ने टेक्निक छ त्यो भनेको चाहिँ स्ट्याबिलिटी अफ द कार्बोकेटाइन यो सेकेन्डरी कार्बोकेटाइन मोर स्टेबल हुन्छ त्यसै गरी त्योभन्दा पनि मोर स्टेबल चाहिँ थर्ड डिग्री कार्बोकेटाइन हुन्छ
अहिले यो दुईटा कम्पेयर गर्दा सेकेन्डरी कार्बोकेटाइन मोर स्टेबल भएको कारणले गर्दाखेरि चाहिँ ल मेजर प्रोडक्टको फर्ममा 2 ब्रोमो प्रोपेन आउँदछ र 2 ब्रोमो प्रोपेन भनेको बी अप्सनमा दिएको छ सो बी इज द करेक्ट अप्सन सिमिलरली मार्कोनी कप्स रूल इज एप्लिकेबल टु भनेर यस्तो हालको अप्सन दिएको रहेछ द मार्कोनी कप्स रूल चाहिँ बेसिकली अनसिमेट्रिकल कार्बन एटम कन्टेनिङ डबल बोन्डमा एप्लिकेबल मोस्टली हुने भयो ए अप्सनमा हेर्दाखेरि यो सिमेट्रिकल छ यसको एडिसनमा त्यति धेरै डिफ्रेन्स ल्याउँदैन किनभने सेम प्रोडक्ट आउँछ जसरी एड भए पनि बी नम्बरमा अल्केन छ यसमा डबल बोन्ड नै छैन त्यस कारणले यसमा एप्लाई हुने कुरो भएन थ्री नम्बरमा सीमा यसमा पनि अल्किन दिएको छ डबल बोन्डेड छ तर यो पनि सिमेट्रिकल भएको छ सिमेट्रिकल भएपछि यसको पनि प्रोडक्टमा कुनै चेन्जेस आउँदैन र प्रोडक्टमा चेन्जेस नआएपछि रुल एप्लाई गर्नु र नगर्नु खासै डिफ्रेन्ट भएन र डी नम्बरको केसमा हेऱ्यो भने चाहिँ यसमा अनसिमेट्रिकल दिएको छ अनसिमेट्रिकल अल्किन दिने बित्तिकै हामीले डी इज द करेक्ट अप्सन भन्न सक्छौँ यदि यस्तो मोलिकुलमा एड भयो भने कसरी एड हुनसक्छ हामीले यसमा पनि अल्की टेक्निकबाट टु वेबाट एडिसन यसमा हेर्न सक्छौँ र यसको लागि चाहिँ सबभन्दा फर्स्टमा अहिले एच प्लस आयन होइन एचबिआर यदि हामीले एडिसन गराउने हो भने ल यसमा एडिसन कस्तो हुने रहेछ भने एकचोटि हेरौँ त्यसको लागि चाहिँ ल यो मोलिकुल भयो ल यसमा चाहिँ एच प्लस आयन एड गर्नु पऱ्यो ल एच प्लस आयन एड गर्दाखेरि सर्वप्रथम हामीले चाहिँ सपोज यो फर्स्ट यतापट्टिको कार्बनमा एड गरिदियो भने यतापट्टिको कार्बनमा एड गर्ने बित्तिकै यो हाइड्रोजन यहाँ गएर बस्छ र यसको जुन पोजिटिभ चार्ज छ यसमा गएर यसरी एडिसन भएर बस्ने भयो सिमिलरली यतापट्टि नेक्स्ट अर्को मोलिकुलमा जाउँ त्यसमा पनि ल यसमा चाहिँ हामीले यहाँ भएको जुन हाइड्रोजन छ यसलाई हाइड्रोजनलाई यो फर्ममा लगेर एट्याच गराइदिनु पऱ्यो यसमा गर्दाखेरि यहाँनिर हाइड्रोजन भएर बस्छ अनि यतापट्टि चाहिँ यसरी कार्बोकेटायन फर्म गर्छ अहिले यो दुवैको कार्बोकेटायनलाई हामीले प्राइमरी सेकेन्डरी र टर्सरी अथवा 1 डिग्री 2 डिग्री र 3 डिग्री कार्बोकेटायन सेपरेट गर्नु पऱ्यो भने यो पनि 3 डिग्री कार्बोकेटायन हुन्छ 3 डिग्री कार्बोकेटायन किनभने यो जुन कार्बन छ तिनवटा एड्जासेन्ट कार्बनसँग एट्याच भएको छ भने यतापट्टि पनि तिनवटा एड्जासेन्ट कार्बनसँग चाहिँ एट्याच भएको छ यो दुईवटा केसमा जुन ब्रोमिनले एट्याक गर्छ र कुन चाहिँ मेजर प्रोडक्ट आउँछ भनेर हामीले हेर्नु पऱ्यो भने नम्बर अफ अल्फा हाइड्रोजन काउन्ट गर्नुपर्छ नम्बर अफ अल्फा हाइड्रोजन काउन्ट गर्दा चाहिँ जुन कार्बन एटममा एट्याच भएको अल्फा हाइड्रोजन काउन्ट गर्नुपर्ने हुन्छ यो कार्बनसँग कम्बाइन भएको जुन तिनवटा अल्फा हाइड्रोजन यहाँ रहेछ माथिपट्टि दुईवटा अल्फा हाइड्रोजन यहाँ छ र यतापट्टि एउटा अल्फा हाइड्रोजन यहाँ छ त्यसैले नम्बर अफ अल्फा हाइड्रोजन अहिले यो केसमा चाहिँ कतिवटा छ भन्दा 6 अल्फा हाइड्रोजन रहेछ त्यसरी अर्को केसमा जाउँ अर्को कार्बनमा हेऱ्यो भने माथिपट्टि 3 हाइड्रोजन रहेछ अल्फा हाइड्रोजन यहाँनिर पनि 3 अल्फा हाइड्रोजन रहेछ र यतापट्टि अर्को पनि एड्जासेन्टमा एउटा अल्फा हाइड्रोजन भएकोले यसो केसमा अल्फा हाइड्रोजन कतिवटा रहेछ 7 अल्फा हाइड्रोजन रहेछ यसरी 7 अल्फा हाइड्रोजन यतापट्टि र उतापट्टि 6 अल्फा हाइड्रोजन हुन्छ र यो केसमा हामीले स्ट्याबिलिटी एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ हाइपर कन्जुगेसन इफेक्टको आधारमा हेर्नुपर्छ होइन यसलाई हामी हाइपर कन्जुगेसन भन्छौँ यसलाई हाइपर कन्जुगेसनको इफेक्ट हामीले हेऱ्यो भने यदि यो मोलिकुललाई ए भनेर सपोज गरेको थियो भने र यो मोलिकुललाई बी भनेर सपोज गरेको थियो भने र बी मोलिकुल चाहिँ के हुने रहेछ मोर स्टेबल हुने रहेछ एकर्डिङ टु द हाइपर कन्जुगेसन त्यस कारणले गर्दा यो चाहिँ मेजर प्रोडक्टको फर्ममा आउँछ मेजर प्रोडक्टको फर्ममा आउनुहुन्छ त्यस कारणले यो चाहिँ माइनर प्रोडक्टको फर्ममा यसरी आउँदछ तर अहिले हामीलाई यहाँ सोधिएको क्वेसन चाहिँ विच अफ द फलोइङ इज नट एप्लिकेबल टु द मार्कोनी कप्स रुल भनेको कारणले गर्दा अनसिमेट्रिकल अल्किन भन्नु पऱ्यो अनसिमेट्रिकल अल्किन भनेको डी हो सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 7 एसिटाइलिन वेन रियाक्ट विथ टू मोलिकुल्स अफ एचबिआर देन इट गिभ्स भनेको छ ल यसको लागि एसिटाइलिन मोलिकुल भनेर सपोज गरेको छ एसिटाइलिन भनेको सिम्पली सिएच ट्रिपल बोन र सिएचको फर्ममा हामी रिप्रेजेन्ट गर्छौँ यसरी र यसमा एचबिआर एड गर्दाखेरि ल सिम्पल अहिले हामीले एचबिआरको फर्ममा एड गर्दा मार्कोनी कप्स रुल फलो गरौँ र मार्कोनी कप्स रुल फलो गर्दाखेरि सिम्पल फर्ममा जतापट्टि एड गरे पनि केही भएन सिएच टू अनि सिएच सिएचबिआर यसरी हामीले रिप्रेजेन्ट गर्न सकियो फर्स्ट केसमा
जतापट्टि जुन एड गर्दा पनि खासै मतलब भएन र यो भन्दा सेकेन्डमा हामीले एसबीआर एड गर्न पर्यो भने चाहिँ अब बल्ल मार्कोनिकफ्स रुल फलो गर्छ मार्कोनिकफ्स रुलले चाहिँ के भन्छ भने द पोजिटिभ पार्ट अफ द एसबीआर द्याट इज द एच प्लस गोज टु द्याट साइड अफ द डबल बोन वेयर इट कन्सिस्ट अफ द हायर नम्बर अफ हाइड्रोजन भन्छ त्यस कारणले अहिले यहाँ भएको एच प्लस जुन छ यो पार्ट र एच प्लस पार्ट चाहिँ कहाँ जानिरहेछ भन्दा हाइड्रोजन बढी भएको पार्टमा जानिरहेछ भनेपछि हाइड्रोजन हाइड्रोजनकै साइडमा जान्छ भनेर सम्झिभयो होइन भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तो यो त्यस कारण यो हाइड्रोजन गएर यहाँ एट्याच हुँदाखेरि यसमा सिएच थ्री मोलिकुल फर्म भयो अनि त्यसपछि सिएच छँदैछ अनि यो ब्रोमिन चाहिँ फेरि ब्रोमिनकै साइडमा जाइँदैछ र ब्रोमिनको साइडमा भयो भने दुईवटा हुँदैछ यस्तो खालको प्रडक्ट फर्म हुँदैछ र यस्तो खालको प्रडक्ट चाहिँ अहिले डी अप्सनमा दिएको छ डी अप्सनमा सिएच थ्री ड्यास सिएचबिआर टू छ त्यस कारणले डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर नाइन हेरौँ विच अफ दिज विल नट रियाक्ट विथ एसिटाइलिन भनेको छ ल एसिटाइलिनसँग यसमध्ये कुन चाहिँले रियाक्सन गर्दैन भनेर राखेको छ ए बी र सी र डीको फर्ममा यसको लागि हामीलाई यिनीहरूले रियाक्सन कुन कुनले गर्छ भनेर थाहा पाउनुपर्ने हुन्छ लेट्स सी सबभन्दा फर्स्टमा हामीले यो एमोनिकल सिल्भर नाइट्रेटको केसमा हेरौँ एसिटाइलिनले एमोनिकल सिल्भर नाइट्रेटसँग रियाक्सन गर्ने क्यापासिटी छ बिकज द एसिटाइलिन ग्यास कन्सिस्ट अफ द एसिडिक हाइड्रोजन यो एसिडिक हाइड्रोजन सिल्भरले रिप्लेस भएको छ र सिल्भर एसिटाइलिट फर्म भएको छ अर्को सेकेन्डमा एसिटाइलिट्स अर अल्काइनिट्स भनेर अहिले यहाँनिर राखिएको छ र यसो केसमा पनि सोडियम राख्यो भने फर्स्टमा एउटा हाइड्रोजन रिप्लेस भएको छ सोडियमले त्यही भएर मोनोसोडियम एसिटाइलिट भएको छ भने त्यसै गरी सेकेन्ड पनि एसिडिक हाइड्रोजन चाहिँ सोडियमले रिप्लेस भएर डाइसोडियम एसिटाइलिन बनाएको छ भनेपछि एसिटाइलिनले सोडियमसँग पनि रियाक्सन गर्ने भयो नेक्स्ट अर्को हाम्रो डी नम्बरमा एचसिएल दिएको छ र एचसिएलको केसमा हेऱ्यो भने जुन एसिटाइलिनले एचसिएलसँग रियाक्सन गर्छ यो सिम्पल एडिसन टाइप अफ रियाक्सन हो यो र एडिसन टाइप अफ रियाक्सनबाट सिएच टू डबल बोन सिएचसिएल फर्म गर्छ यसलाई हामी भिनाइल क्लोराइड पनि भन्छौँ ल नेक्स्ट अर्को हाम्रो ए अप्सन बाँकी छ ए अप्सनमा सोडियम हाइड्रोक्साइड हो सोडियम हाइड्रोक्साइडको केसमा हेरौँ एसिटाइलिन डज नट रियाक्ट विथ द स्ट्रङ बेसेस लाइक एनएओएच भनेर लेखेको छ त्यसैले अहिले हामीलाई दिएको विच द फलोइङ विथ नट रियाक्ट भनेको छ होइन यसले चाहिँ के भन्छ स्ट्रङ बेसेस लाइक एनएओएचसँग रियाक्सन गर्दैन भनेर यसले भन्छ दो इट कन्टेन्स एसिडिक हाइड्रोजन इट इज बिकज द प्रोडक्ट फर्म इज सोडियम एसिटाइलिन एन्ड वाटर यदि यो रियाक्सन भइहाल्यो भने पनि यसरी सोडियम एसिटाइलिट बनाउँछ र अर्को चाहिँ यतापट्टि वाटर फर्म भएको छ र त्यो हुँदाखेरि वाटर इज द स्ट्रङ्गर एसिड देन द एसिटाइलिन अहिले हामीलाई यहाँ दिएको जुन पिकेए भ्यालु 25 दिएछ एसिटाइलिनको भने वाटरको केसमा चाहिँ 15.7 दिएछ यो पिकेए भनेको चाहिँ यसले एसिडिक स्ट्रेन्थलाई एक्सप्लेन गर्छ र जसको भ्यालु कम हुन्छ मोर एसिडिक हुन्छ अहिले यहाँ पिकेए फर द एसिटाइलिन 25 छ यता पिकिए फर द H2O चाहिँ 15.7 छ अनि कम वाटरको भएकोले वाटर इज द स्ट्रङ्गर एसिड हो यो त्यस कारणले वाटर इज द स्ट्रङ एसिड देन द एसिटाइलिन विच गिभ्स अ स्ट्रङ एसिटाइलिन आयन विच इज अ स्ट्रङ बेस विल एक्वायर द प्रोटोन सो द इक्विलिब्रियम विल सिफ्ट टु द लेफ्ट एन्ड द रियाक्सन बिकम इनफिजिबल भनेर यसरी राखेको छ यसको मेन भन्न खोजेको चाहिँ के भने यदि रियाक्सन भइहाल्यो भने पनि यो सोडियम एसिटाइलिन बनाउँछ H2O चाहिँ स्ट्रङ्गर एसिड भएको कारणले गर्दा एसिड भनेको दोस सब्सटेन्स इट क्यान इजिली डोनेट द प्रोटोन यसले यसलाई सजिलैसँग प्रोटोन दिन सक्छ अनि यहाँ प्रेजेन्ट भएको जुन सोडियम एसिटाइलिट छ यो सोडियम एसिटाइलिट त सोडियम प्लस र एसिटाइलिन नेगेटिभको फर्ममा बस्छ यसको प्रोटोन दिने क्यापासिटी हाई भएको कारणले गर्दाखेरि यो सोडियम यसमा गएर एट्याच हुनुको सट्टा हाइड्रोजनै एट्याच हुन्छ जब हाइड्रोजन एट्याच हुन्छ भने अब यही एसिटाइलिनै ग्यास नै फर्म बस्छ एसिटाइलिनकै फर्ममा प्रिपेयर हुने भयो त्यस कारणले यो रियाक्सनमा जुन एरो देखाएको छ यो एरोले चाहिँ के इन्डिकेट गर्छ भन्दा यो फरवर्डभन्दा ब्याकवर्डै जान्छ भन्नुको मतलब यो रियाक्सन अकर हुँदैन भनेर इन्डिकेट गर्न खोजेको यो त्यस कारणले यसमा रियाक्सन नगर्ने भनेको सोडियम हाइड्रोक्साइड रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 10 ड्युरिङ द क्लोरिनेसन अफ मिथेन इन द प्रेजेन्स अफ सनलाइट द फाइनल प्रोडक्ट इज भनेको छ क्लोरिनेसन अफ मिथेनलाई हेरौँ एकचोटि सबभन्दा फर्स्टमा मिथेन क्लोरिन लाइटको प्रेजेन्समा रियाक्सन गर्यो भने यसमा एउटा सिएच थ्री सिएल मिथाइल क्लोराइड बनाएको छ फेरि चेन रियाक्सन भएर यसरी मिथाइलिन डाइक्लोराइड फर्म भएको छ
फेरि पनि रिएक्सन भएर क्लोरोफर्म बनेको छ CHCl3 र फेरि पनि रिएक्सन भएर CCl4 भनेको छ यसलाई हामी कार्बन टेट्राक्लोराइड CTC अर पाइरिन पनि भन्छौँ त्यसकारणले अहिले CCl4 भनेको यदि कम्प्लिट फाइनल प्रोडक्ट भनेको कारणले गर्दाखेरि डी अप्सन रहेछ सो डी इज द करेक्ट अप्सन नेक्स्ट 11 नम्बर विच इज नट ट्रु फर अल्किन भनेको छ एमा लोअर अल्किन्स आर युज एज अ फ्युल भनेको छ ल कुनै पनि लोअर अल्किनको लोअर मोलिकुलर मास हुन्छ र लोअर मोलिकुलर मास भएका हाइड्रोकार्बन्सहरू इजिली बन्ड्स हुन्छ त्यस कारणले फ्युलको रूपमा युज गर्न सकिन्छ द जनरल फर्मुला अफ द अल्किन इज CnH2n भनेको छ यो पनि करेक्ट अप्सन दिएको रहेछ पोलिथिन इज द मोनोमर अफ वान अफ द अल्किन भनेको छ यहाँ पोली भन्ने बित्तिकै यो मोनोमर हुँदैन यो फल्स अप्सन हुनुपर्छ होइन पोली भन्ने बित्तिकै पोलिमर हुनु पऱ्यो अनि हायर अल्किन आर युज एज लुब्रिकेन्ट्स भन्छ लुब्रिकेन्ट्स हुनुको लागि लिक्विड हुनुपर्छ र हायर अल्किनहरू जेनरली लिक्विड फर्ममा बस्छ त्यस कारणले गर्दा यो अल्किन पनि लुब्रिकेन्टको फर्ममा युज गर्न सकिन्छ यसमा अहिले रङ अप्सन भनेको सी रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 12 ओजोनोलाइसिस अफ इथिन गिफ्स भनेर यसरी लेखेको छ ल ओजोनोलाइसिस रिएक्सन हामीले सम्झिनु पऱ्यो त्यसको लागि चाहिँ एमा फर्मल्डिहाइड बी मिथेनोल सी एसिटल्डिहाइड र डी चाहिँ इथेनोल भनेर यसरी राखिएको छ ल यसमा हामीले अहिले इथिन CH2CH1CHमा ओजोनोलाइसिस हुँदाखेरि यो चाहिँ कार्बन टेट्राक्लोराइड इन प्रेजेन्स अफ द इनर्ट सल्भेन्ट एट द लो टेम्परेचर यस्तो कन्डिसन दिएको छ यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो कार्बन कार्बनको जुन डबल बोन्डेड छ त्यो कम्प्लिटली रिमुभ गर्नु पऱ्यो कम्प्लिट रिमुभ गरेर एउटा घर जस्तो बनाउनु पर्ने हुन्छ घरमा एउटा अक्सिजनले चाहिँ माथिपट्टि जुन टप छ रुफ बनाएको छ होइन यसलाई धुरी भन्छौँ हामी र तलपट्टि चाहिँ दुईवटा जग हालेको छ अनि जग हालेपछि यो दुईवटा डबल बोन्डेड छ त्यो कम्प्लिट रिप्लेस भएको छ र यदि यसलाई चाहिँ भत्काइदिनु पऱ्यो भत्काउँदाखेरि चाहिँ यो मान्छे आकारको यहाँनिर बनाएको छ यस्तरी होइन एका साइडको मान्छेको अर्को हात र खुट्टाको एक्का साइड छ र यो माथिपट्टि जुन टाउको छ यो टाउको पनि के गर्नु पऱ्यो उडाइदिनु पऱ्यो उडाउँदाखेरि जुन चाहिँ बाँकी बस्छ त्यो अनुसार लेख्नु पऱ्यो अब यहाँ भयो कि एउटा जुन अक्सिजन लिबरेट भएको छ यो अक्सिजन वाटरसँग कम्बाइन गरेर यसरी H2O2 बन्छ यो रिलिज हुन्छ र बाँकी चाहिँ दुईवटा मोलिकुलको फर्ममा बस्छ अनि अहिले यहाँनिर सिमेट्रिकल भएको कारणले गर्दा सेम टाइप अफ मोलिकुल एपेयर भएको छ होइन इन प्रेजेन्स अफ जिङ्क एन्ड H2O इट गिभ्स द CH2O अथवा HCHO अथवा टु मोलिकुल अफ फर्मल्डिहाइड हुन्छ र फर्मल्डिहाइड फर्म भएको चाहिँ अहिले यसमा ए अप्सनमा दिएको छ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 13 अल्केन क्यानट बी प्रिपेयर्ड बाई भनेको छ ल अल्केन चाहिँ कुन मेथडबाट प्रिपेयर गर्न सकिँदैन अरे यसमा अब उर्ज रियाक्सन इज वान अफ द एसेन्सियल मेथड टु प्रिपेयर द अल्केन यो अप्सन रङ अप्सन हो यो होइन कोल्बे इलेक्ट्रोलाइसिस मेथडबाट हामी मिथेनको ग्यास प्रिपेयर गर्छौँ र त्यसको लागि यसरी हेरौँ कोल्बे इलेक्ट्रोलाइसिसमा अहिले जुन यहाँ दिएको सोडियम एसिटेट छ त्यो आयनाइज भएर एसिटेट आयन र सोडियम आयन छ अनि H2O वाटर मोलिकुलमा H प्लस र ट्वाइस OH माइनस छ र यसको डिस्चार्ज क्यापेसिटीको आधारमा H प्लस आयन हेर्दा हायर डिस्चार्ज क्यापेसिटी र H प्लस आयन डिस्चार्ज भएर क्याथोडमा क्याटाइन गोज टु द क्याथोड र क्याथोडमा डिस्चार्ज हुँदाखेरि यसले चाहिँ H2 मोलिकुल फर्म भएको छ बाँकी अहिले हाम्रो एनायन छ एसिटेट आयन यो एसिटेट आयन डिस्चार्ज भएर र फाइनल्ली चाहिँ यो CH3 फर्म भएको छ र CO2 रिलिज भएको छ र डिकार्बोक्सिलेसनको आधारमा चाहिँ अहिले इथेन प्रोडक्सन भएको छ भनेपछि यो कोल्बे इलेक्ट्रोलाइसिसबाट हामी सजिलैसँग के गर्न सकिँदछौँ इथेन ग्यास अथवा अल्केन प्रिपेयर गर्न सकिँदछ र अर्को सी नम्बरमा ओजोनलाइसिस भनेको छ र ओजोनलाइसिसबाट चाहिँ यसमा के प्रिपेयर हुन्छ भन्दा कि त अल्डिहाइड कि त किटोन प्रोडक्सन हुन्छ त्यस कारण यसबाट अल्केन प्रिपेयर गर्न सकिँदैन र अर्को डी अप्सनमा हेरौँ डीसँग हेलो अल्केन भनेको छ ल अहिले हामीले कुनै पनि ल हेलो अल्केनलाई जिङ्क एन्ड कपरको प्रेजेन्समा इथाइल अल्कोहल राख्थ्यो भने यसमा सजिलैसँग चाहिँ अल्केन प्रोडक्सन हुँदछ भने अरू सबैबाट अल्केन प्रोडक्सन हुन्छ एउटा चाहिँ ओजोनलाइसिसबाट प्रोडक्सन हुँदैन त्यस कारणले गर्दा ल सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 14 हेरौँ वेन वाटर इज एडेड टु
CaC2 calcium carbide, the gas evolve is bhancha yo calcium carbide bada ethane gas prepare garne euta lab preparation method pani ho yo lesma chai calcium carbide lai water ko presence ma heat garda kheri ethane gas production huncha the ethane gas athwa acetylene bhancha hami la this is also called the Wohlers reaction. Next question number 15. Which of the following hydrocarbon is used in welding purpose? भनेले हेर्छ यसमा ए एसिटाइलिन इथाइलिन ब्युटेन र प्रोपेन दिएको छ यसको केसमा हामीले युजेज हेरौ यो ऑक्सी एसिटाइलिन फ्लेम इज यूज फर कटिंग एंड वेल्डिंग पर्पस लेखेछ एउटा अर्को बी नम्बरमा एसिटाइलिन इज यूज एज द इल्युमिनेंट इन द हॉकर्स ल्याम्प एंड इन अ लाइट हाउसेस भनेर लेखेछ अर्को सी नम्बरमा चाहिँ एसिटाइलिन इज यूज फर राइपनिंग अफ फ्रुट्स एन्ड वेजिटेबल भनेर यसरी लेखेको छ त्यसकारणले यो कटिंग एन्ड वेल्डिङमा ऑक्सी एसिटाइलिन युज गरिन्छ ऑक्सी एसिटाइलिनमा एसिटाइलिन ग्यास चाहिँ ए अप्सन भएकोले ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 16 व्हिच एलिफेटिक हाइड्रोकार्बन इज पोसिबल टु गिव एरोमेटिक हाइड्रोकार्बन भनेको छ ल यसमध्ये कुन चाहिँ एलिफेटिक हाइड्रोकार्बनले चाहिँ एरोमेटिक हाइड्रोकार्बन दिन्छ भनेर लेखेछ यो पनि हामीले समझिन पनि हुन्छ यसमा एउटा पोलिमराइजेशन रिएक्शन राखेछ त्यो पोलिमराइजेशन रिएक्शनमा चाहिँ सबै तीनटा मोलिक्युल इथाइन कम्बाइन भएर चाहिँ एउटा बेन्जिनको हैन बेन्जिन मोलिक्युल फर्म भएको छ सने 3 मोलिक्युल अफ इथाइन दे कम्बाइन यसरी यहाँ प्रेजेन्ट भएको बोन्ड चाहिँ बोन्ड फर्म गर्नलाई यसरी हेल्प गर्छ यसले हैन एक एक वटा यसरी ट्रान्सफर भएर फाइनली बेन्जिन फर्म गर्छ इन प्रेजेन्स अफ रेड हॉट आयरन ट्यूब एट 400 डिग्री सेन्टिग्रेड त्यसकारणले इथाइन ग्यास रहेछ इथाइन भनेको ए अप्सन रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 17 एसिटाइलिन इज यूज एज एनेस्थेटिक अंडर द नेम अफ भनेर लेखेछ यो एसिटाइलिन चाहिँ एनेस्थेटिक को रूपमा पनि युज गरिन्छ के नामबाट भनेको यो र यसमा चाहिँ एउटा समझिनु पर्यो यसको नाम यो नार्सिलिन भन्ने को नामबाट चाहिँ एसिटाइलिन एनेस्थेटिक को रूपमा युज गरिन्छ यसको चाहिँ करेक्ट अप्सन भनेको ए हो अब अर्को यहाँनेरि पाइरिन भनेर दिएको छ यो पाइरिन भनेको CCl4 कार्बन टेट्राक्लोराइड लाई पनि हामी पाइरिन भन्छौ यो त्यसकारणले गर्दा यो एसिटाइलिन को अर्को नेम होइन यो नियोप्रिन भनेर यसरी दिएको छ अनि नियोप्रिन को फर्मुला चाहिँ खास कस्तो हुन्छ भन्दा यो एउटा पोलिमर हो यो अनि यसमा CH2 ले यस्तो खालको एउटा मोलिक्युल छ यो चाहिँ नियोप्रिन हो यो स्ट्रक्चर सम्झ भने अर्को चाहिँ पाइरोलिन भनेर राखेछ यो पाइरोलिन को स्ट्रक्चर चाहिँ मेम्बर्स रिंग हो यो यतापट्टि चाहिँ नाइट्रोजन कन्टेनिङ छ अनि यतापट्टि एउटा डबल बोन्ड छ यसलाई हामी पाइरोलिन भन्छौ त्यसकारणले गर्दा चाहिँ यो नार्सिलिन भने चाहिँ एसिटाइलिन भनिन्छ यसको चाहिँ ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 18 हेरौ द हाइड्रोकार्बन युज फर राइपनिंग अफ फ्रुट्स भनेछ द फ्रुट्स लाई बेसिकली युज राइपनिंग गर्नलाई कुन चाहिँ युज गरिन्छ भनेको यो यसमा पनि हामीले यसरी हेरौ यो इथाइलिन भन्ने चाहिँ के केमा युज गर्न सकिन्छ ए मा फर आर्टिफिशियल राइपनिंग अफ ग्रीन फ्रुट्स बी एनेस्थेटिक सी कटिंग एन्ड वेल्डिंग अफ द मेटल डी पर्पस अफ द मस्टार्ड ग्यास विच वाज युज इन द सेकेन्ड वर्ल्ड वार भनेर यसरी राखेको छ सानो यो सबै इथाइलिनका युजेज हुन् यो राइपनिंग अफ फ्रुट पनि इथाइलिन ग्यास युज गरिन्छ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 19 ओजोनोलाइसिस अफ प्रोपाइन गिफ्ट्स भनेर लेखेको छ अहिले पनि हामीले ओजोनोलाइसिस हेरेको छ ओजोनोलाइसिस प्रोपिन प्रोपाइनको केसमा कस्तो हुन्छ एक्चुली हेरौँ र यो प्रोपाइनको केसमा O3 अहिलेकै जस्तो सेम प्याटर्नमा हामीले जुन अक्सिजन जोडिन्छ त्यो अक्सिजन चाहिँ डबल बोन्डेड भएको ठाउँमा एड गर्नु पऱ्यो डबल बोन्डेड भएको ठाउँमा एड गर्नु पऱ्यो र एउटा अक्सिजन चाहिँ रूप बनाउनु पऱ्यो भने अर्को दुईवटा अक्सिजनले चाहिँ यसरी बेस बनाउनु पर्छ अनि बाँकीमा के गर्नु पऱ्यो यसलाई चाहिँ यसरी ब्रेकडाउन गरिदिनु पऱ्यो होइन मान्छे जस्तै ब्रेकडाउन गरिदिनु पऱ्यो यो अक्सिजन पनि उड्दिनु पऱ्यो र त्यस्तो हुँदाखेरि चाहिँ लेफ्ट साइडमा प्रेजेन्ट भएको CH3 CHO देखिन्छ यो चाहिँ अल्डिहाइड भयो एसिटल्डिहाइड भयो होइन यतापट्टि HCHO छ त्यो HCHO चाहिँ फर्मल्डिहाइडको फर्ममा भन्छ यस कारणले यो चाहिँ अहिले अनसिमेट्रिकल अल्किन भएकोले टु डिफ्रेन्ट टाइप अफ अल्डिहाइड फर्म हुन्छ अनि टु डिफ्रेन्ट टाइप अफ अल्डिहाइडमा एउटा एसिटल्डिहाइड अर्को फर्मल्डिहाइड छ यो एसिटल्डिहाइड र फर्मल्डिहाइड यहाँ चाहिँ अहिले डी अप्सनमा दिएर छ मिथानल एन्ड इथानल भनेर सो डी इज द करेक्ट अप्सन
नेक्स्ट क्वेश्चन नंबर 20 हेरौं लिक्विड हाइड्रोकार्बन कैन बी कन्वर्टेड इंटू अ मिक्सर अफ ग्यासियस हाइड्रोकार्बन बाई भनेर लेखेको छ हैन हाइड्रोकार्बन जुन लिक्विड भनेको हायर हाइड्रोकार्बन लाई चाहिँ ग्यासियस फर्ममा भनेको लोअर मोलिकुलर मास भएको हाइड्रोकार्बन हो कन्वर्ट गर्नुपर्छ अब अक्सिडेसन गर्दाखेरि अक्सिजन एड हुने हो त्यसकारण यो लोअर हाइड्रोकार्बनमा कन्वर्ट हुनलाई चाहिँ ब्रेकडाउन हुनु पर्यो त्यो हुँदैन बी नम्बर क्र्याकलिङ भनेको छ क्र्याकलिङ इज वान अफ द मेथड टु कन्भर्ट द हायर हाइड्रोकार्बन इन्टु द लोअर वान होइन भनेपछि यो बी अप्सन हुनसक्छ सी नम्बर डिस्टिलेसन अन्डर रिड्युस प्रेसर भनेको छ डिस्टिलेसन गर्दाखेरि इनिसियली जुन मोलिकुल थियो त्यही मोलिकुल चाहिँ डिस्टिलेसन हुने हो यो रिड्युस प्रेसरमा भए पनि त्यस कारणले गर्दा यसले लोअर मोलिकुलमा ब्रेकडाउन हुने कन्डिसन देखाउँदैन भने हाइड्रोलाइसिस भनेको छ फाइनली हाइड्रोलाइसिस हुँदा ओएच ग्रुप गरेर एट्याच हुने हो त्यस कारणले यसले पनि लोअर मोलिकुलमा कन्भर्ट गर्दैन त्यस कारणले लोअर मोलिकुलमा ब्रेकडाउन हुने र जुन लोअर मोलिकुलहरू ग्यासेस फर्ममा बस्छन् र त्यो भनेको क्र्याकलिङ मेथड मात्र गर्न सकिँदछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 21 हेरौँ प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई भनेको छ र हामीले मिथेन प्रिपरेसन हेर्नु पऱ्यो यो ऊर्ज रियाक्सन भनेको अल्केनको प्रिपरेसन गर्नलाई युज गर्ने हो त्यस कारणले एउटा कमसेकम अल्केन भनेको इथेन प्रिपेयर गर्नलाई युज गरिन्छ ऊर्ज रियाक्सन बीमा कोल्बे इलेक्ट्रोलाइसिस भनेको छ यो कोल्बे इलेक्ट्रोलाइसिस चाहिँ मिथेन ग्यास प्रिपेयर गर्नलाई युज गर्न सकिने भयो सोडा लाइम डिकार्बोअक्सिलेसन भनेको छ सोडा लाइम डिकार्बोअक्सिलेसन एकचोटि हेरौँ सोडियम एसिटेट र सोडियम हाइड्रोअक्साइड रियाक्सन गर्दा इन प्रेजेन्स अफ क्याल्सियम अक्साइड इट गिभ द मिथेन अनि मिथेन ग्यास प्रिपेयर गर्न सकिँदछ तर मिथेन ग्यास इन प्रेजेन्स अफ सोडियम कार्बोनेट पनि आउँछ होइन सोडियम कार्बोनेट फर्ममा पनि यसरी आउँदछ अर्को डी नम्बरमा चाहिँ रिडक्सन विथ हाइड्रोजन भनेको छ रिडक्सन विथ हाइड्रोजन गेसमा अहिले यहाँनिर अल्केन प्रिपेयर गर्नलाई युज गरिँदछ त्यस कारणले बेसिकली मिथेन प्रिपेयर गर्नलाई चाहिँ एउटा सोडा लाइम डिकार्बोअक्सिलेसन र कोल्बे इलेक्ट्रोलाइसिस दुईवटा मेथड युज गरिन्छ यसमध्ये पनि इलेक्ट्रोलाइटिक मेथड भनेको वान अफ द प्योरेस्ट मेथड टु प्रिपेयर अर टु प्युरिफाई द थिङ्स त्यस कारणले गर्दा अहिले हामीले कोल्बे इलेक्ट्रोलाइटिक मेथडमा टिक लाउनु पनि हुन्छ सो यो चाहिँ बी अप्सन छ सो बी इज द करेक्ट अप्सन नेक्स्ट अर्को एडिसन अफ एचबिआर इज इजिएस्ट इन भनेर लेखाएको छ सबै डबल बोन्डेड छ सबै डबल बन्नेमा एचबिआर एड हुनसक्छ तर एज हुँदाखेरि विच वान ह्याज द इजिएस्ट भनेर राखेको छ यो इजिएस्ट हुनको लागि चाहिँ फेरि हामीले अहिलेकै सम्झिनु पऱ्यो कुन चाहिँ कार्बोकेटाइन स्टेबल हुन्छ त्यसको आधारमा मात्रै हामीले इजिएस्ट भन्न सक्ने भयो र त्यसरी हेर्दाखेरि सबभन्दा 3 डिग्री कार्बोकेटाइन इज मोर स्टेबल भन्ने कन्डिसन हामीले सपोज गर्नु पऱ्यो त्यसको लागि चाहिँ सबभन्दा धेरै ब्रान्चिङ भएको खोज्नु पऱ्यो त्यो ब्रान्चिङ भएको कन्डिसन चाहिँ अहिले यसमा रहेछ यो 3 डिग्री कार्बोकेटाइन हो यो यसले 3 डिग्री कार्बोकेटाइन फर्म गर्छ यो 2 डिग्री कार्बोकेटाइन मात्र छ त्यस कारणले गर्दा 3 डिग्री कार्बोकेटाइन मोर स्टेबल भएको कारणले गर्दा एडिसन पनि इजिएस्ट हुन्छ र त्यो एडिसन चाहिँ अहिले डी अप्सन रहेछ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 23 हेरौँ विच आर द फलोइङ रियाक्सन विल गिभ द 2.2 डाइब्रोमो प्रोपेन भनेर यसरी दिएको छ 2.2 डाइब्रोमो प्रोपेन भनेर यसरी दिएको छ ल यसो केसमा हामीले हेर्नु पऱ्यो ल त्यसको लागि चाहिँ सपोज अहिले CH3 अनि सी ट्रिपल बोन ल सिएचको फर्ममा अहिले हामीले बी अप्सनमा दिएको रहेछ सबभन्दा फर्स्टमा यसमा एचबिआरलाई एड गरौँ ल एचबिआर एड गर्दाखेरि अहिले यहाँ प्रेजेन्स भएको यो हाइड्रोजन कहाँ जान्छ भन्दा हाइड्रोजन गोज टु द एडिसन रियाक्सन वेयर द हाइड्रोजन कन्सिस्ट अफ द मोर भन्छ यहाँ गएर एट्याच हुने भयो यसरी एट्याच हुँदाखेरि चाहिँ यसले CH3 अनि सी यतापट्टि ब्रोमिन एट्याच हुने भयो ब्रोमिन यहाँ डबल बोन्ड छ यतापट्टि चाहिँ यसलाई CH2को फर्म बस्ने भयो अहिले हामीलाई डबल एचबिआर मोलिकुल भएको कारणले गर्दा एगेन एचबिआर मोलिकुललाई हामीले एड गरौँ ल एगेन यहाँ डबल बोन्डको केसमा हेर्दाखेरि दुईतिर जसमा हाइड्रोजन बढी छ त्यहाँ जाने हो एगेन हाइड्रोजन गरेर यहाँ एट्याच हुन्छ ल एट्याच हुँदाखेरि के फर्म हुँदछ भन्दा ल CH3 अनि यतापट्टि सी यो चाहिँ BR2को फर्ममा बस्छ यसरी अनि यतापट्टि चाहिँ CH3को फर्ममा चाहिँ यसरी बस्ने रहेछ ल यसरी हेर्दाखेरि अहिले यहाँनिर हामीलाई दिएको ए यो अप्सन 2.2 डाइब्रोमो प्रोपेन भनेको छ 2.2 डाइब्रोमो प्रोपेन भनेको बी अप्सनबाट आउँदछ
बाकी अरु अप्सन बड़ा आउँदैन। अब फर्स्ट अप्सन में हेर्यो भने यो BR2 मोलिक्युल कम्बाइन भएको छ। BR2 मोलिक्युल कम्बाइन हुँदा चाहिँ सबभन्दा फर्स्ट में इसमें इलेक्ट्रोफाइल ले अटैक गर्दाखेरि यस्तो हालको बनाउँछ र अर्को मोलिक्युल ले अटैच गर्दा चाहिँ सिस एन्ड ट्रान्स को फर्म बाट एडिसन हुने भयो भने ल सी को केस में हेर्यो भने फर्दर यहाँ भएको HBr अटैच हुँदाखेरि ल HBr अटैच हुँदाखेरि हाइड्रोजन गरेर यसमा बस्ने भयो यहाँनिर अटैच हुने भयो भने BR यहाँ भन्छ त्यो 2.2 भन्दैन यो। त्यसैगरी यसमा हेर्यो भने यसमा त दुईटा मात्र कार्बन छ, दुईटा मात्र कार्बन भएको यहाँ प्रोपेन भनिरहेछ, त्यस कारण यो पनि रङ अप्सन रहेछ। सो बी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेश्चन नम्बर 24 हेरौँ। मोनोसोडियम एसिटाइले रियाक्ट विथ एन अल्काइल हेलाइड टु फर्म भनेर यसरी दिएको छ। यसको लागि हामीले एउटा रियाक्सन हेरौँ। मोनोसोडियम एसिटाइलिड भनेको चाहिँ एसिटाइलिनमा एउटा हाइड्रोजनलाई सोडियमले रिप्लेस गरेको छ अनि यसमा चाहिँ आरएक्स भनेर अल्काइल हेलाइड एड गरेको छ। यो अल्काइल हेलाइड एड गर्दाखेरि चाहिँ माइनस एनएएक्स यो रिलिज भएको हो। यो यसरी रिलिज हुँदा यहाँ भएको जुन आर ग्रुप छ अल्काइल ग्रुपबाट एट्याच हुँदैछ। यो अल्काइल ग्रुप एट्याच हुँदा चाहिँ यो चाहिँ अनसिमेट्रिकल हायर अल्काइन भनेर लेखेको छ। र अनसिमेट्रिकल हायर अल्काइन चाहिँ यसमा फर्म हुने रहेछ। र अनसिमेट्रिकल हायर अल्काइन भनेको डीमा दिएछ। सो डी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेश्चन नम्बर 25 हेरौँ। विच अफ द फलोइङ हेज द मिनिमम बोइलिङ पोइन्ट भनेको छ। द मिनिमम बोइलिङ पोइन्ट हुनलाई चाहिँ एउटा मोलिकुलर मास लो हुनु पऱ्यो। यदि सेम नम्बर अफ कार्बन एटम भएको कन्डिसन छ भने चाहिँ अहिले हामीले कसरी पनि बोइलिङ पोइन्टलाई एक्सप्लेन गर्न सकिन्छ भन्दा ल अर्डर अफ द बोइलिङ पोइन्टमा ल अहिले सेमै छ भने अल्काइनको हायर, त्यसपछि अल्किन, त्यसपछि अल्केन अनि त्यसपछि अल्केनमा पनि ब्रान्च चेन भनेर राखेको छ। यसरी कम्पेयर गर्न सक्छ। त्यस कारण अहिले यहाँनिर ब्युटिन डबल बोन, ब्युटाइन ट्रिपल बोन भयो, ब्युटेन एन ब्युटेन भनेर राखेको छ। यो एन ब्युटेन भनेको चाहिँ चेनको फर्ममा जान्छ ल आइसो ब्युटेन भनेपछि ब्रान्चिङको फर्ममा गयो र ब्रान्चिङको फर्ममा जाँदा सबभन्दा मिनिमम बोइलिङ पोइन्ट हुँदैछ। त्यो बोइलिङ पोइन्ट भएको डी अप्सन हो। सो डी इज द करेक्ट अप्सन। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूको लाइक सब्सक्राइब र सेयरको आवश्यकता पर्ने भएकोले तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्छु। त्यसै गरी यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत पनि उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।